नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्रीको चीन भ्रमण नेपालका लागि अत्यन्तै चर्चाको विषय बनेको छ। केही विषयमा प्रधानमन्त्रीले चीनसँग सम्झौता गर्नुभएको खबर पनि आइराखेका छन्। नेपालको परराष्ट्र नीति पटक्कै छैन, त्यसमा पनि छिमेकी मुलुक भारत र चीनसँग कसरी डिल गर्ने हो, कसरी वार्ता गर्ने हो, कसरी उनीहरूसँगको सम्बन्धलाई उचाइमा पुर्याउने हो, यो पटक्कै नेपालसँग अनुभव पनि छैन र नेपालसँग दीर्घकालीन योजना पनि छैन भनिएको छ। यो स्थितिमा भारतको भ्रमण गरेको 1 महिना बितेसँगै प्रधानमन्त्री चीन जानुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमण जुन ढङ्गले चर्चा गरिएको छ, यो चर्चा नेपालका लागि हितकर छ कि छैन त? सँगै भारतले नेपाल चीनका बीचमा भएका केही सन्धि सम्झौताका बारे चासो पनि देखाइसकेको छ। आजको कार्यक्रममा हामी नेपाल, चीन र भारतका बीचमा कसरी उभिनुपर्छ, नेपालले चीनसँग गर्ने व्यवहार र भारतसँग गर्ने व्यवहार कस्तो हुनुपर्छ, कतै नेपाल छिमेकी दुई ठुला मुलुक चीन र भारतभन्दा अलि पर उभिएर कसैको इसारामा नाच्दैछ कि, यो विषयमाथि पनि हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीले एकजना राजनीतिक विश्लेषक एवं विकासविद अरुण कुमार सुवेदीलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सुवेदीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। अब प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री चीन रहँदै गर्दा नेपालमा प्रधानमन्त्रीको चीन भ्रमणका बारे व्यापकै चर्चा छ। कतिपयले कटु आलोचना गरेका छन्, कतिपयले निकै ठुलो उत्साहपूर्ण ढङ्गबाट चीन भ्रमण सफल भएको बताइराखेका छन्। तपाईँको विश्लेषण कस्तो छ? प्रधानमन्त्री चीन भ्रमण गरिरहँदा नेपालले के पाउँदैछ? अहिले जसरी प्रधानमन्त्रीले को चीन भ्रमणमा 10 बुँदे सम्झौता भएको छ र त्यो 10 बुँदे सम्झौतालाई नेपालका सामाजिक सञ्जाल र केही अरू सञ्चार माध्यम र केही राजनीतिक एवं विश्लेषकहरूले पनि जसरी पोर्ट्रेट गरेका छन्, त्यो पोर्ट्रेट गर्ने शैलीप्रति मेरो गम्भीर असहमति छ। यो चाहिँ भारतलाई हामीहरूले फुर्ती देखाउन चाहिँ नि वस्तुको रूपमा अथवा चिजको रूपमा हामीले यसलाई पोर्ट्रेट गरिराखेका छौँ र देख्यौ भारत, हामीले चीनसित पनि चाहिँ यति गरेर देखाइदिउँ नि तिमीलाई भन्ने जुन एउटा स्थिति हो र होइन, सधैँ छैन। त्यो 10 बुँदामा मैले हेरेँ, अरू त खासै कुराहरू नगरौँ, सामान्य कुराहरू छन्। पहिले पनि भइरहेका कुराहरूलाई फेरि अहिले चाहिँ नि दोहोऱ्याइएको अवस्था पनि छ, जस्तो पोखरा विमानस्थल। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेर अहिलेसम्म जुन प्रस्तुत गरिएको छ त्यो हो पारवाहन सन्धि। हाम्रो याभन्दा अगाडि भारतसित मात्रै पारवाहन सन्धि थियो, अरूसितको सम्भावना थिएन पनि यसै पनि। र अब अर्को छिमेकी राष्ट्र जससित हामी जमिनसित जोडिएका छौँ, त्योसित पारवाहन सन्धि गरेपछि समुद्रमा हाम्रो अर्को पनि एक्सेस भयो, समुद्रसँग चीनबाट पनि हामीहरू जान पाउने भयौँ भनेर। सुवेदीज्यू, अब तपाईँले हामीलाई प्रश्न पारिदिनुहोस्। नेपालले चीनसँग पारवाहन सन्धि गरे सँगसँगै चीनको कुन चाहिँ बन्दरगाह नेपालका लागि सजिलो हुने हो, त्यो दूरीका हिसाबले कति नजिक र टाढा छ? यसमा के छ भने चीनका बन्दरगाहहरूसित नेपाल र चीनकै स्वशासित क्षेत्र तिब्बत कसरी जोडिएको छ र कति दूरीले जोडिएको छ भन्ने कुराको यकिन ज्ञान हुन जरुरी छ। नेपालबाट अथवा लासासम्म त एउटै बाटो हो हाम्रो, जहाँबाट जाउँ। लासा चाहिँ तिब्बतका बन्दरगाहहरूसित कसरी जोडिएको छ भनेर जान्न पहिले जरुरी छ। लासाबाट गणित गर्दाखेरि लासा मेनल्यान्ड चाइनासित 3टा राजमार्गसित जोडिन्छ। छन्दुबाट 2टा राजमार्ग आउँछन्। एउटा चाहिँ छिनगाई स्टेटको गोलमट हुँदै आउँछ र त्यो चाहिँ ल्यान्चाओ, गान्सु स्टेटको राजधानी ल्यान्चाओसँग जोडिन्छ र ल्यान्चाओबाट छुट्टिएर त्यो छन्दु पनि जान्छ, साङ्घाई पनि जान्छ, बेजिङ पनि जान्छ। र अहिले हामीहरूले प्रयोग गर्ने अथवा तिब्बतले प्रयोग गर्ने सबभन्दा नजिकको पोर्ट अथवा बन्दरगाह भनेको चाहिँ छोङछिङ हो। छोङछिङ सामुद्रिक बन्दरगाह होइन,
तर पेसिफिक ओसियन हामीले त्यही छोङछिङलाई प्रयोग गर्ने हो, नेपालले त्यही छोङछिङलाई प्रयोग गर्ने हो। लासाबाट छोङछिङ सबभन्दा नजिक पर्छ भनेपछि नेपालबाट पनि छोङछिङै सबभन्दा अब नजिक पर्छ। लासाबाट छोङछिङको दूरी कति होला? अब यसको छन्दुबाट छोङछिङको दूरी हाई स्पिड ट्रेनको लागि 319 किलोमिटर। अनि छेङ्दुबाट चाहिँ लासा आउने दक्षिणी मार्गहरू दुईटा छन्। एउटा यानबाट गताङबाट मेतकबाट न्यान्ची हुँदै लासा आउने, त्यो 2100 चान्चुन किलोमिटर छ। त्योभन्दा अलिकति उत्तरमा अर्को राजमार्ग छ जुन चाहिँ चाम्दो एरिया हुँदै नाङचु आउँछ र नाङचुमा आएर गोलमुटबाट आएको राजमार्गमा मिसिएर फेरि लासा आउँछ, जुन 2400 चान्चुन किलोमिटर छ। तर यी दुईटै मार्गहरू चाहिँ असाध्यै एडभेन्चर मार्गहरू हुन्, असाध्यै गाह्रो जोग्राफिकल टेरेनबाट आउँछन् र त्यो बिचमा 3वटा एकदमै अप्ठ्यारा रिभर भ्यालीहरू पर्छन्। वास्तवमा त्यो चाहिँ नि हाइड्रो पावरका ठुल्ठुला परियोजना सञ्चालन गर्न मात्रै प्रयोग गरिरहेका छ चाइनाले पनि। तिब्बतको रेगुलर सप्लाईलाई ती बाटाहरू प्रयोग गरिरहेको अवस्था छैन। त्यसको सट्टा छन्तुलाई नै पढ आउने पनि सामानहरू आउनलाई चाइनाले के गर्छ भने छन्तुबाट सिधै 1000 किलोमिटर उत्तर ल्यान्चाओ जोडेर ल्यान्चाओबाट 2200 किलोमिटरको गोलमुट हुँदै 2200 किलोमिटर दूरी पार गरेर चाहिँ मतलब लासा आउँछ। अर्थात् ऊ चाहिँ 3200 किलोमिटरको दूरी पार गरेर आउँछ। यताको त 2100 किलोमिटरको दूरी प्रयोग गरिरहेका छैन चाइनाले पनि। भनेको मतलब उत्तरी राजमार्ग मात्रै चाइनाको लागि पनि धेरै फिजिबल छ भने हामीहरूलाई पनि धेरै फिजिबल राजमार्ग त्यही हुने भयो। मतलब छेङ्दुबाट 3200 किलोमिटर चान्चुन, 3300 किलोमिटर लासाबाट 1100 किलोमिटर काठमाडौँ, अनि छेङ्दुबाट छोङछिङ 319 किलोमिटर गर्दाखेरि 3300 र 45-4600 किलोमिटर चाहिँ चाइनाको नियरेस्ट पोर्ट प्रयोग गर्दाखेरि छ। त्योभन्दा चाहिँ ठाकुरजी एउटा अझ इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु। हामी तिब्बतको लासा आउँदाखेरि जुन राजमार्ग उत्तरी राजमार्ग गोलमोट छिङ्गाई तिब्बत हाइवे भन्छ त्यसलाई, छिङ्गाई तिब्बत हाइवेको चाहिँ कस्तो ठाउँबाट आउँछ भन्नुहुन्छ भने 5271 मिटर अग्लाइको टेङ्गु पास, टेङ्गुला भन्छ पासलाई तिब्बतीमा छ, टेङ्गुला पार गरेर आउँछ। त्यहाँबाट हिँड्ने ट्रकहरूलाई चाहिँ अक्सिजन सप्लाई सिस्टमदेखि लिएर सारा गरेर आउनुपर्छ र त्यहाँको ट्रान्सपोर्टेसन कस्ट असाध्यै महँगो छ। रेल पनि कम्प्रेस ट्रेन आउने हो त्यहाँबाट, जुन लासा आउने ट्रेन पनि। जब लासा आइपुग्छ, लासा 3800 चान्चुन छ, लासाबाट सिगाचे, लार्सेबाट जुन नेपाल आउने बाटो हुन्छ त्यो पनि ग्यात्सोला भन्ने भन्ज्याङ आउँछ, ग्यात्सो भन्ज्याङ। त्यो ग्यात्सो भन्ज्याङ पनि 5231 मिटरको हाइट छ। त्यहाँ पनि त्यही समस्या हो, त्यो त हिमरेखाभन्दा धेरै माथिको भूभाग हो र त्यो ठाउँबाट पनि सबै अक्सिजन सप्लाई सिस्टमहरू र चाहिँ मतलब अलग टायरहरूको सिस्टमहरू चाहिन्छ। ग्यात्सोला पास नगरी नेपालमा आउने कुनै तपाईँ किमाथाङका भन्नुहुन्छ कि कुती हुँदै चाहिँ कुती भनेको न्यालम हुँदै चाहिँ नि यो के अरे तातोपानी आउने कुरा गर्नुहुन्छ कि अथवा केरुङ आउने कुरा गर्नुहुन्छ, जहाँ आउँदा पनि ग्यात्सोला त पास गर्नै पर्यो। यस्तो कठिन जोग्राफिकल टेरेनबाट अहिले भारतसँग नेपालले जुन कलकत्ता बन्दरगाह प्रयोग गरिरहेछ यसको दूरी चान्चुन 700 प्लस किलोमिटर होइन, वीरगन्जबाट हामीले यही बन्दरगाह यथेष्ट प्रयोग गर्न सकेनौँ अथवा कूटनीतिक ढङ्गको व्यवहार गर्न सकेनौँ। त्यसो भने यो चीनको पारवान सन्धि जे भयो भनेर हामी यहाँ उफ्रिराखेका छौँ, यो आकाशको फलका लागि सन्धि भएको हो कि क्या हो? अब के भने त्यसो भन्यो भने होइन गर्न नसक्ने के छ र? विश्वमा कस्ता कस्ता कुराहरू भइराखेका छन्, विकासको सन्दर्भमा असम्भव भन्ने होइन भन्ने हो कुरा आउँछ। अनि मलाई अचम्मको विषय के लागेको छ भन्नुहुन्छ भने यो चाहिँ मतलब अहिले मैले जुन रुटहरू भने त्यो रुटबाट सामान लिएर आउन सम्भव भएको भए म आफै चाहिँ हाइड्रो पावर डेभलपर, मेरो भर्खरै 22 कन्टेनर सामान आएको छ। त्यो सामान आयो थेन्जिङ भन्ने ठाउँबाट। थेन्जिङ आफै पोर्ट सिटी हो, तर त्यो बेजिङले प्रयोग गर्ने पोर्ट सिटी भनेको थेन्जिङै हो। थेन्जिङ र ल्यान्चाओको दूरी भनेको 1500 किलोमिटर हो। ल्यान्चाओबाट 2200 किलोमिटर तपाईँको के अरे लासा। त्यो बाटो नल्याएर थेन्जिङबाट पेसिफिक ओसियन हुँदै मैले कलकत्ता लिएर, कलकत्ताबाट वीरगन्ज हुँदै लिएर आउनुपर्ने कारण के हो त? त्यो सबै त गणित गरेका छैन, सहज र सजिलो भए अझ अस्ति त्यो त इम्बार्गो चलिरहेका बेला लिएर आएको भने म उताबाट ल्याउँदिनँ थिएँ।
सरकारलाई भन्दा एक रुपियाँ कसरी बचाउनुपर्छ र कहाँबाट सजिलो छ भन्ने कुरा त हामीहरूले व्यापारिक वर्गले पनि त गणित गरिरहेको छ। त्यसकारण यो सन्धि भयो राम्रो हो, तर मैले त पहिलेदेखि मेरो स्ट्यान्ड थियो दुईवटा कुरा नगर्नुहोस् है। असम्भव कुरा किन गर्ने? जस्तो चीनबाट तेल ल्याउने कुरा, पेट्रोलियम तेल ल्याउने कुरा र यो पारवाहनको कुरा अहिले नगर्नुहोस्। यसको कुनै व्यावहारिक कार्यान्वयनको पक्ष सम्भव म देख्दिनँ। सुवेदीजी, तपाईँले यहाँले जस्तो यो तेल ल्याउने कुरामा जुन ढङ्गले अडान लिँदै हुनुहुन्छ धेरै पहिलेदेखि, अब यो किन, के कारणले? यो त आम नेपाली नागरिकमा पनि उत्साह भरिदिने विषय हो। अब भारतले पटक पटक तेल दिँदैन, के गर्छ? हामी चीनबाट ल्याउँछौँ, सरकारले पनि 30% तेल अब चीनबाटै आउँदैछ भन्ने कुरा सार्वजनिक गरिदियो। होइन, म साइन्सको विद्यार्थी, फिजिक्सको अलिकति ज्ञान भएको। फिजिक्सको ज्ञान भएपछि कुनै न कुनै दिन म रकेट चाहिँ बनाएर म आफै चाहिँ अन्तरिक्ष यात्रा गर्छु भनेर मैले सोचेर म खुसी हुनुको केही अर्थ छैन। चीनबाट तेल ल्याउँदाखेरि पहिलो कुरो चीन तेलको कतिको ठुलो व्यापारी हो र कति उसले निर्यात गर्छ भन्ने हामीले बुझ्नु पर्यो। दोस्रो कुरो, चीनको स्वशासी क्षेत्र तिब्बतसित हामी जोडिएका छौँ। तिब्बतको आजको मितिको जनसङ्ख्या गुगल गर्नुभयो भने पनि थाहा पाउँछ 32 लाखको हाराहारी। त्यो 32 लाख जनसङ्ख्यालाई जुन इन्फ्रास्ट्रक्चर सबै उसले तयार पारेछ, त्यो भनेको चाहिँ वास्तवमा फ्रेस वाटर, पानीको लागि रणनैतिक चाहिँ म त खर्चको रूपमा चीनले तिब्बतमा खर्च गरिराखेको, त्यही खर्चमा त्यहाँका जनताहरूलाई पनि सुविधा प्राप्त भइरहेको छ। अब त्यो निश्चित 32 लाख जनसङ्ख्यालाई पेट्रोलियम प्रोडक्टदेखि लिएर अन्य सप्लाई सिस्टम पुर्याउन चीनले कति पापड बेल्नु परेको छ र चीनलाई कति अप्ठ्यारो परेको छ भने त्यो चाइनिजहरूलाई थाहा छ, हामीलाई थाहा छैन। त्यसका अतिरिक्त एउटा ट्याङ्गुला माउन्टेन रेन्ज पारी नै ल्याउन र चाहिँ म त चाम्दो माउन्टेन रेन्ज पारी ल्याएर त्यो भ्यालीमै उसलाई चाहिँ सप्लाई गर्न त्यत्रो प्रब्लम छ। त्यसको सट्टा अर्को पनि ठुलो ग्यासोला, अर्को पनि माउन्टेन रेन्जलाई, त्यो हिमाच्छादित भूभागलाई पार गरेर अर्को पनि हिमालयलाई पनि पार गरेर नेपालको 2.5 करोड जनसङ्ख्यालाई सप्लाई सिस्टम पुर्याइदिने, त्यो पनि कम्फर्टेबल र सस्तो मूल्यमा भन्ने चाइनाका लागि पनि दुष्कर कुरा हो। तर किन त्यसो भने चीनिया पक्षले बेला बखतमा आश्वासन दिइराखे हैन। उनीहरूले पहिले के भने बुझ्नु पर्यो नि डिप्लोमेटिक भाषा। पहिले तेलको बारेमा के भने कुरा गर्दै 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 जाँदा 13 लाख लिटर लिएर जाऊ भनेर दुईचोटि 13 लाख लिटरले अनुदानको तेल पनि यहाँ कति पुग्यो तपाईँहरूले छापामा तपाईँहरूले प्रसारण गरेका माध्यमहरूले बताइदिएकै हो। त्यस पछाडि उनीहरू सिगासेबाट लिएर जाऊ भनेर भने, सिगासेबाट लिएर आउँदाखेरि अघि ग्यासोलाको स्थिति र हामीहरूको ट्याङ्कर जान सक्दैन भन्ने कुरो मैले राम्ररी भने। कुती केरुङतिर त नेपालकै चाहिँ तपाईँलाई अचम्म लाग्छ, नेपालको ग्यास चल्छ, पिठो नेपालबाट जान्छ, वनस्पति घिउ नेपालबाट जान्छ, चामल नेपालबाट गइरहेको अवस्था हो नि त त्यहाँ पहिले। अहिले न नाका चाहिँ म त ब्लक छ, त्यो स्थिति थियो। अनि त्यस पछाडि उसले के भन्यो भने तिमीलाई त होइन एक्जिम ब्याङ्कबाट ऋण उठाऊ अनि त्यहाँदेखि आफै रिफाइनरी खोला भनेरसम्म भनेर भन्यो। कुरो बुझ्नु पऱ्यो नि। हुँदा अहिले चाहिँ पेट्रोलियम अन्वेषण चाहिँ गरौँ भनेर भन्यो। त्यसको अर्थ उसित जुन रेडिमेड पेट्रोलियम प्रडक्ट छ त्यसको आपूर्तिको प्रणालीमा नेपाललाई इन्टिग्रेट गर्न चाइना चाहिँ म त तयार छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। तँलाई दिन्न भनेर चाहिँ म त एउटा सडकको कोही मान्छेले भने जस्तो गरेर चीन जस्तो सभ्य र विकसित राष्ट्रले आफ्नो रणनीतिक रूपले अत्यन्तै महत्त्वपूर्ण देश नेपाललाई त्यसरी भन्दैन नि त। तपाईसँग आज हामी केही खास बुँदामा कुरा गर्छौँ। हजुर, अहिले प्रधानमन्त्री चीनमा रहिरहँदा विद्युतको चर्चा पनि व्यापक भएको छ। नेपाल चीन बीच विद्युत उद्योग, विद्युत उत्पादनको कुरा कतिको सम्भव देख्नुहुन्छ? तपाईँ आफै विद्युत उद्यमी हुनुहुन्छ। होइन, नेपाल चीन मात्रै होइन, नेपालमा कर्पोरेट सेक्टरबाटको अथवा निजी क्षेत्रको लगानीबाट रन अफ रिभर र केही चाहिँ मतलब जलाशययुक्त परियोजनाहरू, मध्यम र केही अलिकति ठुला आयोजनाहरू पनि निर्माण गर्ने सम्भाव्यता भने पहिले पनि थियो, अहिले पनि छ। चीनले आएर चिनिया कम्पनीहरूले पनि लगानी गर्न सक्छन्। अब चिनिया कम्पनी आए पनि, उहाँको लगानीले आए पनि कम्पनी खडा गरेर यहीँको कम्पनीले उत्पादन गर्ने हो चाहिँ मतलब यहीँको करमा चाहिँ दर्ता हुने हो, यहीँको कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर त्यसरी चाहिँ मतलब परियोजनाहरू आउने हुन्। तर जहाँसम्म तिब्बतको प्रसारण लाइनमा
नेपालको प्रसारण लाइन इन्टिग्रेट गर्ने कुराहरू छ, यो सम्भव छैन। यसका दुईटा कुराहरू त एकदमै महत्त्वपूर्ण कुरा म भन्छु। उसले चाहिँ नि अध्ययन गरिराखेको एकदम उच्च हिमाच्छादित भूभागमा ट्रान्समिसन लाइन कसरी बनाउनुपर्छ भनेर रिसर्च, हाई भोल्टेज ट्रान्समिसन लाइनमा रिसर्च गरिरहेको छ गोलमोट र लासा जोड्नलाई। त्यो गोलमोट र लासा चाहिँ हाई ट्रान्समिसन लाइनबाट उसले जोडियो भने उसको मेन इन्ट्रेस्ट भनेको के हो भन्नुहुन्छ भने यो अरुणाचल प्रदेशदेखि मास्तिरपट्टि मेतोक नियान्ची भन्ने ठाउँ पर्छ चाहिँ नि तिब्बतको। त्यो ठाउँमा चाहिँ संसारकै दोस्रो ठुलो चाहिँ जलाशययुक्त परियोजनाको सम्भाव्यता अध्ययन भएको छ, 38,000 मेगावाट एउटै परियोजनाबाट, यार्लुङ स्याम्पो ग्रेट क्यानियन। त्यो यार्लुङ स्याम्पो ग्रेट क्यानियनको बिजुली चाहिँ भारत तल्लो तटीय अधिकार भारत र बङ्गलादेशमा रहेको अवस्थामा भारत र बङ्गलादेशसित पनि सहकार्य गरेर त्यो विद्युत उसले निकाल्न सक्यो भने आफ्नो चाहिँ मतलब उत्तर पश्चिम क्षेत्रको पिक आवर डिमान्डका लागि गोलमोट, सिनिङ, ल्यान्चातिर त्यो बिजुली लिएर जान सम्भव छ कि छैन भन्ने कुरो उसले अध्ययन गरिरहेको अवस्था छ। जहाँसम्म तिब्बतभित्रैको पावर जेनेरेसन छ, हामीहरूलाई नै दिन सक्ने तिब्बतभित्र ठुलो पावर जेनेरेसन छैन। यार्लुङ स्याम्पोमा उसलाई रन अफ रिभर 3टा परियोजना अहिलेसम्म गरेको रेकर्ड पाइन्छ। एउटा 560 मेगावाटको, एउटा 340 मेगावाटको, एउटा चाहिँ 540 मेगावाटको हाराहारीको जस्तो लाग्छ। 3टा गरेर 1200-1300 मेगावाट होला, 1400 मेगावाट होला। र अरू भनेको उसले चाहिँ 280 मेगावाटको एउटा प्रोजेक्ट छ उसको थर्मल, अर्को चाहिँ जियो थर्मल प्रोजेक्ट 25 मेगावाटका। यस्ता साना साना परियोजना मात्रै हुनुसित त्यो सबै इनर्जी यता लिएर आउन फेरि अर्को ऊ आफू त्यही हाई भोल्टेज ट्रान्समिसन लाइन चाहिँ उच्च हिमाच्छादित क्षेत्रमा कसरी गर्ने भनेर अध्ययन गरिरहेको अवस्थामा अर्को चाहिँ लार्से सिगासे लासादेखि दक्षिणपट्टिको अर्को हिमाच्छादित क्षेत्र पार गराएर नेपालको ग्रिडमा विद्युत जोड्ने भनेको सजिलो स्थिति मैले देखेको छैन। कि अब केरुङतिर 33 को प्रसारण लाइन कुनै आएको छ र त्यसलाई पनि ठ्याक्क ल्याएर अथवा 66 को प्रसारण लाइन 132 को प्रसारण लाइन ल्याएर ट्याक्राको त्यसलाई चाहिँ नि उसित के अरे हाम्रो रसुवागढीसित जोड्ने हो भने 132 जोड्यौँ भने पनि म्याक्सिमम ल्याउन सक्ने भनेको डबल सर्किट गर्दा 160-65 मेगावाट हो, त्यति ल्याउन सकेला। होइन भने बल्क ट्रेड गर्नका लागि तिब्बतमा चाइनासित पनि त्यो ट्रान्समिसन सिस्टमहरू छैन, अप्ठ्यारो छ। अब नेपालको गृह कार्य पुगेन र अब यी कुराहरूमा नेपालको प्रतिनिधिमण्डल अल्मलियो भन्ने कि चीनले भारतले के दिएर नेपाललाई खुसी पारेको थियो त्यही दिन्छु भन्दैछ, त्यो रणनीतिमा छ भनेर बुझ्ने त होइन। भारतसित हाम्रोमा जेमा खिचलो पर्यो त्यही कुरा हामीहरूले मागेको हुनाले चीन चाहिँ ती कुरा विषयवस्तुमा बोल्न बाध्य भएको अवस्था हो। हामीले बुद्धि पुर्याउँदाखेरि के हुन्थ्यो भने तेल अथवा इनर्जी त्यहाँबाट ल्याउने अथवा चाहिँ पारवान यिनीहरूलाई दोस्रो श्रेणीमा राखेर हामी द्रुततर र ठुला विकासमा प्रवेश गर्न चाहन्छौँ, तिमीसित धेरै पैसा छ, तिम्रो लगानी र ऋण हामीहरूलाई चाहिँ अत्यावश्यक कुरा हो, त्यसकारण हामीहरूलाई जस्तो तामाकोसी 3 बुढी गण्डकी निर्माण गर्छौँ, त्यसका लागि ऋण देऊ, हुनसक्छ भने प्राविधिक सहायता गर, काठमाडौँमा मेट्रो रेल बनाउने हाम्रो इच्छा छ। भारतलाई त हाई स्पिड ट्रेनमा नरेन्द्र मोदीले चाहिँ मतलब चीनसित सहकार्य गर्नका लागि अग्रसर भएपछि न नेपालको पनि अनौठो किसिमले राजनीतिक विकासक्रम हो कि राजनीतिक पतनक्रम सुरु भयो हो। यो यसको त अर्को चाहिँ मतलब रणनीतिक र कूटनीतिक पहल छ नि, त्यसको बारेमा अहिले चर्चा नगरौँ भने नेपालमा पनि चीनले चाहिँ मेट्रो काठमाडौँमा मेट्रो ट्रेन र यसलाई चाहिँ नि वीरगञ्जसित चाहिँ नि जोड्ने कुराहरू गरौँ भने यी परियोजनाहरू लिएर गएको भए धेरै केपी भनेको सजिलो गरी बुझ्ने गरी नेपालले चीनसँग लिन सक्ने भनेको आर्थिक अनुदान, आर्थिक त्यो बाहेक रेलवे जस्ता कुराहरूमा पनि हामी लिन सक्छौँ। कर्पोरेट सेक्टरबाट विकसित गर्न सकिने विद्युत परियोजनाहरू पनि अगाडि बढाएर लिएर जान सक्छौँ। यस्तो हामीले के अविषय लिएर गयौँ, विषयमा प्रवेश गरेनौँ, दुर्भाग्य यो। अनि चीन पनि के भने कूटनैतिक रूपमा ती अविषयलाई सम्बोधन गर्न बाध्यात्मक स्थितिमा पुगेको छ। नि केटाकेटीले गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो त होइन नि त यो यात्रा। प्रधानमन्त्री जानुभयो, केही रकम केही करोड नेपालको सकियो, उहाँ घुम्नुभयो, रमाइलो गर्नुभयो, केही साथीभाइलाई घुमाउनु भयो चीन
भने जस्तो त पक्कै होइन होला। बाहिर अहिले जे सतहमा आएका छन् त्यो सतहमा आएका चाहिँ नि जुन दृश्य छ त्यो दृश्यले चाहिँ तपाईँले भनेको उखान लगभग केपी ओली पनि यस्तै उखान गर्नुहुन्छ, त्यही चरितार्थ भएको स्थिति पनि देख्छु। त्यसो हो भने भारत किन सशङ्कित भयो? भारतले त प्रतिक्रिया जनाइदियो नि त। होइन, भारतको प्रतिक्रियामा यति बिम्बात्मक अभिव्यक्ति छ, पारवान सन्धि गर्यौ सक्छौ भने अब व्यापार गर नि त उतैबाट भने हो नि त। कलकत्ता बन्दरगाह तिमीलाई त्यति आवश्यक छैन, तिमी स्वतन्त्र छौ भन्न खोजे हो नि त। यति ठुलो चासो किन देखायो? चीनसित नेपालले गरेको व्यवहार प्रत्यक्ष त भारतको सरोकारको विषय हुनु अनौठो कुरो होइन, यो पहिलो अवसर पनि होइन, यसलाई म अनौठो रूपमा लिन्न। बिहान तपाईँले भारत सरकारको मात्रै नभनौँ, चाहिँ एसडी मुनिको पनि एउटा ट्विट आएको थियो, त्यहाँ लेखिएको थियो नेपाललाई चीनले जित्नुको अर्थ भारतलाई पुरै कुनामा भित्तामै पुर्याउनु होइन भन्ने कुरो चाहिँ चीनले पनि राम्ररी जानेको छ भन्ने कुरा त्यहाँ लेखिएको थियो। आफू भारतको विकल्पको रूपमा नेपालका लागि रहेको राष्ट्र हुँ भनेर चीनले नेपालसित पहिले पनि व्यवहार गर्दैन, यसमा म ढुक्क छु। र अहिले त म के भन्छु, भारतको मन्त्रालयको एउटा त्यो अलिकति व्यङ्ग्यात्मक पनि लाग्यो मलाई त्यो अभिव्यक्ति, तिमी चाहिँ बच्चा छौ है, चीनसित जे कुरा गर्दैछौ भनेर नेपाललाई सन्देश दिएको सांस्कृतिक कुरा हो, तिमी बच्चा छौ है भनेर त्यो सङ्केत गरेको पनि मलाई महसुस भयो। अहिले नेपालको जुन स्थिति छ, नेपालको राजनीतिक क्षेत्रले जे काम गरिरहेको छ, जुन अडान लिइरहेको छ, यसमा नेपाल पोलिसीमा भारत र चीन विपरीतार्थक स्थितिमा छैनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। भनेको चीन र भारतको नेपाललाई हेर्ने अहिले सामाजिक आर्थिक र रणनीतिक दृष्टिकोण एउटै हुन सक्छ, समान हुन सक्छ। होइन, एउटै छ मोदीजीको है, स्पेसल्ली म मोदीको कुरा, भारत दुईटा छन्, एउटा अपोजिसनको भारत, एउटा मोदीजीको भारत। सामान्यतया मोदी सरकार आएपछि भारतको विदेश नीतिमा तात्विक परिवर्तन आएको छ र सी जिनपिङले पनि आफ्नो विदेश नीतिमा तात्विक परिवर्तन गरेका छन्। सी जिनपिङले त सूत्र नै प्रतिपादन गरिसके, उनको एसिया नीति भनेको चीन प्लस भारत प्लस 1 हो। चीन र भारत अपरिहार्य साझेदार, अनि एउटा इच्छाधीन साझेदारको रूपमा नेपाल पनि आउन सक्छ, बङ्गलादेश आउन सक्छ, पाकिस्तान आउन सक्छ, भुटान, अरू कुनै आउन सक्छ, उनीहरूको त्यो आवश्यकता अनुसार आउन सक्छन् भनेर एउटा चाहिँ सी जिनपिङले प्रपोज गरेको अवस्था हो। अब हामी यो बिचमा के गरिरहेका छौँ अहिले भने कसरी पोर्ट्रेट गरेर चीनसितको सम्बन्ध पनि र चाहिँ मतलब अहिलेका सरकारका क्रियाकलाप र अब एक किसिमको यसमा मास मेनिया पनि निर्माण भएको छ जस्तो लाग्छ कहिलेकाहीँ सामाजिक सञ्जाल हेर्दाखेरि, कि नेपाल प्लस चीन माइनस भारतको नीति अख्तियार गर्नुपर्छ भनेर त्यस्तो अभिप्रायको प्रस्ताव लिएर हामी चीन धाउँदैछौँ, जुन चाहिँ हामीले चाहन्छौँ तर सफल हुन सक्दैनौँ। असम्भव कुरा, चाहँदा पनि असम्भव कुरा। बिटर लाग्ला होइन कसैलाई, मान्छेलाई आफ्नो कर्णप्रिय हामीले यो ढङ्गको व्यवहार प्रदर्शन गरिरहँदा फेरि अर्को सत्य तपाईँले भने जस्तो नेपाललाई हेर्ने चीनिया दृष्टिकोण र भारतीय दृष्टिकोण उस्तै छ अथवा समान छ। उनीहरू आँखा मात्रै फरकको दृष्टिकोण एउटै हो, हेराइ एउटै हो, मस्तिष्क त फरक हुन सक्छ तर निष्कर्ष एउटै हो। दुईटैलाई किनभने नेपाल चुनौती एउटै भएको छ, एकै किसिमको चुनौती छ। दुईटैलाई सुरक्षा चासोमा सबभन्दा गम्भीर चुनौती छ नेपालमा अहिलेको उत्ताउलिएका जुन राजनीतिक मुद्दाहरू छन्, ती मुद्दाहरू पश्चिमले आफ्नो रणनीति चासोका लागि, रणनीतिक चासो पूर्तिका लागि नेपाली राजनीति र कूटनीतिमा ग्राफ्ट गरिदिएका नीतिहरू अंगीकार गरेर हामी अगाडि बढेका छौँ। त्यसै डिजाइन अन्तर्गत हाम्रो संविधान बन्यो, त्यसै डिजाइन अन्तर्गत हाम्रा ठुला नेताहरूका क्रियाकलापहरू अगाडि बढिरहेका छन् र हामी चीन र भारतको बीचमा बसेर चीन र भारतको सुरक्षा चासो र रणनीतिक चासोलाई चुनौती दिने र आकाशको छिमेकीको रणनीतिक चासोलाई पूर्ति गर्ने
दिशामा अग्रसर भएको हुनाले नै अहिले जुन परिस्थिति निर्माण भएको छ त्यसैको परिणामस्वरूप यो परिस्थिति निर्माण भएको हो। अझ अर्को अप्ठ्यारोमा अब चाइनिजहरू त्यति भोकल छैनन्, इन्डियनहरू भोकल छन्, प्रजातान्त्रिक मुलुक हो, बोली पनि हाल्छन्। हाम्रो सीमा क्षेत्रमा भएका केही मद्रसाहरूबाट हामीहरूको सुरक्षामा गम्भीर चुनौती आएको छ भनेर भारतका केही नेताहरूले बोलिआएका छन्, सत्तारूढ नेताहरूले। चीनको चाहिँ रक्षा उपमन्त्री आएर हाम्रो सीमा क्षेत्रमा भएको सांस्कृतिक अतिक्रमण र धर्मान्तरणहरूले हाम्रो चाहिँ मतलब सुरक्षा चासो गम्भीर रूपमा उत्पन्न भएको छ, तिब्बतमा हाम्रो सुरक्षा मामलामा गम्भीर चुनौतीहरू थपिएका छन् भनेर भनेको अवस्था। यसको अर्थ नेपाल चीन, नेपाल भारत बीचको कूटनीतिक सम्बन्धमा कतै दरार आएको छ, गम्भीर दरार आएको छ। त्यसो भने 1 महिना अघि प्रधानमन्त्री भारतको भ्रमण गरेर आउनुभयो, अहिले चीनमा हुनुहुन्छ। हजुर, अब यो असमझदारीलाई अब समझदारीतिर लाने प्रयास नेपाल सरकारले, नेपालको राजनीतिले गर्दैछ भन्ने हो कि होइन? विदेश सम्बन्धको फिलोसफी जुन छ त्यो अन्तर्गत उहाँहरू जति चाहिँ मतलब क्रियाकलाप र गरे पनि, उहाँले जस्तो क्रियाकलाप गरे पनि यो सम्भव छ भन्ने म देख्दिनँ। जसरी चीन र भारतको विदेश नीतिमा तात्विक परिवर्तन आयो, नेपालले पनि आफ्नो विदेश नीति र कूटनीतिक मामिलालाई तात्विक परिवर्तनको दिशामा लिएर जानुपर्छ। अब नेपालले समदूरीको परम्परागत सम्बन्धमा टेकेर आकाशका छिमेकी र हाम्रा भूगोलका छिमेकीहरूलाई एउटै दूरीमा राखेर आफ्नो सम्बन्ध, विदेश सम्बन्ध अगाडि बढाउन सक्दैन, आफ्नो विकासको बाटो पहिल्याउन पनि सक्दैन, आफ्नो आर्थिक विकास र समृद्धिका तर्फ अग्रसर हुन पनि सक्दैन। यहाँले आफ्नो अति व्यस्त समय हामीले उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले पनि मेरा विचारहरू चाहिँ तपाईँका दर्शक अथवा नेपाली जनता सामु राख्ने सुअवसर दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, हामीले मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमण पछिका उपलब्धिमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ एकजना राजनीतिक विश्लेषक एवं विकासविद अरुण कुमार सुवेदीसँग। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।